सबैजनालाई नमस्कार। क्याडेट अफिसर तयारी गरेर बसिराख्नु भएको सबैजना स्टुडेन्ट्सहरु जो हुनुहुन्छ उहाँहरुलाई बेरिङ टेस्ट पछि आईक्यू को जुन पोर्सन छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ, किनभने 60 मार्क्स को तपाईको आईक्यू को छुट्टै पेपर हुन जान्छ र त्यो पेपरमा तपाईले बेस्ट भन्दा बेस्ट गर्नुपर्ने हुन्छ र त्यसमै बेस्ट गराउनको लागि हामी तपाईहरुलाई क्याडेट अफिसर को लागि आईक्यू को बेसिक कन्सेप्ट्स को भिडियो लिएर फेरि पनि उपस्थित भइसकेका छौं। यहाँ नि हामी क्याडेट अफिसर को एकदम बेसिक कुराहरु गर्छौं। आज डे 1 छ। डे 1 मा हामी एनालोजी समरूपता सम्बन्धी केही विषयगत कुराहरु हेर्न गइरहेका छौं। सर्वप्रथम बुझौं एनालोजीबाट कस्तो खालको प्रश्नहरु सोध्न सक्छ, कसरी तपाईहरुलाई चाहिँ प्रश्नहरु आउन सक्छ त्यो कुराहरु बुझौं। जस्तै एनालोजी भनिसकेपछि समरूपता हामीले के हेर्नु पर्यो, सम्बन्ध स्थापित गर्नु पर्यो। जस्तै कस्तो हुन्छ A:B यहाँ यस्तो C:D हुन्छ। हेर्नुस् है प्रश्नको ढाँचा, प्रश्नको स्ट्रक्चर कस्तो हुन्छ भनेर। अब यहाँ तपाईहरुलाई कस्तो सोधिन्छ, A:B भनेको कस्तो हो त, A र B बीचमा केही सम्बन्ध छ, केही रिलेसन छ, इधर बीचमा केही कनेक्सन छ है। र A र B बीचमा जस्तो कनेक्सन छ C र D बीचमा पनि त्यस्तै खालको कनेक्सन हुन्छ। A र B बीचमा जस्तो खालको कनेक्सन हुन्छ C र D बीचमा पनि त्यस्तै खालको कनेक्सन त्यहाँनेरि देखिन्छ अथवा हुनुपर्छ। त्यस्तो खोजेर हामीले उत्तर लाउनुपर्छ। अब सर उत्तर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मानौ यो C हुँदैन र यहाँ क्वेशन मार्क दिन्छ। अब यहाँ के आउनुपर्छ भनेर तपाईहरुलाई सोध्छ के, यहाँ के चाहिँ आउनुपर्ने हो त्यस्तो कुराहरु तपाईहरुलाई सोध्छ है त। अथवा यो नभएर तपाईहरुको यो डी मेटाइदिएर यहाँ क्वेशन मार्क राख्दिन सक्छ। अब यो पनि विभिन्न खालको तरिकाले सोध्न सक्छ। यसको पनि विभिन्न टाइप्सहरु छ जुन चाहिँ हामीले क्लासमा मात्रै राम्ररी अध्ययन गर्न सक्छौं। यसको लागि तपाईहरुलाई भोकाबुलरी एकदम राम्रो चाहिन्छ। एक, तपाईहरुको इंग्लिशको नलेज एकदम राम्रो हुनुपर्छ। दुई, तपाईहरुको सामान्य ज्ञान पनि एकदम राम्रो हुनुपर्छ। तीन, तपाईले विषयगत कुराहरुलाई एकदम राम्ररी जोडेर अध्ययन गरेर त्यसलाई प्रयोग गर्न सक्नुपर्छ। चार, र तपाईहरुको तीक्ष्ण बुद्धि हुनुपर्छ, नभए यो प्रश्नहरु बिग्रेर जान्छ, चिप्लेर जान्छ। त्यही भएर एकदम राम्ररी तपाईहरुले यो प्रश्नहरु हेरेर गर्नुपर्छ। आज हामी केही प्रश्नहरु हल गर्न गइरहेका छौं। हो त प्रश्न अनुसार तपाईले बुझिहाल्नुपर्छ एनालोजी को के हुन्छ। जस्तै अब एनालोजी को क्वेशन सरकै कुराहरु यदि हामी गर्छौं है त, एनालोजी में तो अब विभिन्न प्रकार का प्रश्न सोध्छ, मैं तपाईहरुलाई भनिसके। तर पनि इसको प्रश्न को प्रकार यदि हामी सोध्छौं ल कस्तो खालको प्रश्न सोध्ने रहेछ, कसरी चाहिँ हामीले यहाँबाट प्रश्न आउने रहेछ, कस्तो कस्तो टाइप्स को क्वेशन सोध्छ भन्ने तपाईहरु सोच्नुहुन्छ भने यहाँनेरि अब तपाईहरुलाई काम र काम गर्ने व्यक्तिहरु हो त्यस्तो खालको, काम र काम गर्ने ठाउँ हैन, अथवा कुनै वस्तु र त्यससँग सम्बन्धित कुरा कज एन्ड इफेक्ट यावत कुराहरु सोध्छ। यसको प्रकारहरु नै 40-50 प्रकारका प्रश्नहरु छन् जुनलाई कुरा गर्न साध्य छैन। त्यही भएर हामी सिधै प्रश्नतर्फ जाउँ। जस्तै यहाँ हेर्नुस्, पहिलो प्रश्नमा ध्यान दिनुस् सबैजनाले। पहिलो प्रश्नमा ध्यान दिनुस्, बुल इज रिलेटेड टु ड्रट एज काउ इज रिलेटेड टु भनिरहेको छ। ल हेर्नुस् है यो प्रश्नले के भनिरहेको छ, तपाईहरुलाई सोध्ने खालको प्रश्न। बुल चाहिँ ड्रटसँग रिलेटेड छ भने काउ चाहिँ केसँग रिलेटेड छ भन्ने कुरा छ। अब बुल भनेको हामीलाई के थाहा हो त, साँडे भन्ने कुरा थाहा छ। अब यहाँनेरि के छ त, ड्रट भन्ने गेम छ है। ड्रट भनेको के हो त भन्दाखेरि के हो त ड्रट भनेको, ल भन्नुस् त तपाईहरुलाई थाहा छ कि थाहा छैन। बुल भनेको ड्रट हो भने काउ चाहिँ केसँग रिलेटेड छ भनेर भनिरहेको छ। ल यसको उत्तर तपाईहरुले चाहिँ के भन्नु पर्यो त, तपाईहरुले यसको चाहिँ ल हेर्नुस् कसरी निक्लिन्छ होला त भन्ने कुरा हो। हेर्नुस् है त, अब तपाईहरुले यसको अर्थ बुझ्नु पर्यो। यो ड्रट भनेको चाहिँ के हो त भन्ने अर्थ तपाईहरुले बुझ्नु पर्यो। अब ड्रट भनेको के हो भन्दाखेरि एनिमल अफ बर्डन, जसले चाहिँ भारी बोक्ने काम गर्छ, जसले चाहिँ भारी बोक्ने काम गर्छ त्यस्तोलाई चाहिँ के भनिन्छ, ड्रट भनिन्छ। के अरे भारी बोक्नेलाई चाहिँ ड्रट भनेर भनिन्छ। साँडेले के गर्छ, भारी बोक्छ। साँडेको मेन काम भनेको के हो, यहाँनेरि है यो प्रश्न अनुसार अरु नबुझ्दिनु होला, साँडेको काम भनेको भारी बोक्ने हो भने काउको मेन काम भनेको के हुन्छ त, यो चाहिँ गाईले के दिन्छ, दूध दिन्छ। अब लाइभ स्टक भनेको सबै जनावर, फार्म भनेको पाल्ने ठाउँ, फुडर भनेको खाना, मिल्स हुन्छ। मिल्स भनेको चाहिँ के हो त, दूध दिने जनावरहरूलाई मिल्स भनिन्छ। याद गर्नु, मैले भने नि अघि इंग्लिशको ज्ञान चाहिन्छ हो। यो कस्तो खालको प्रश्न भयो त, जनावर अथवा मान्छे जे भनौं र उसको गर्ने काम, जनावर र उसको गर्ने काम, अथवा पीपल अथवा एनिमल अथवा मेसिन र तिनीहरूले गर्ने काम तिनीहरूको वर्क हो योसँग रिलेटेड भयो। अर्को छ टीथ इज रिलेटेड टु ग्रिट एज फिस्ट इज रिलेटेड टु भनिरहेको छ। अब यहाँले तपाईहरुले के बुझ्नु पर्यो ग्रिट भनेको के हो भनेर तपाईहरुले बुझ्नु पर्यो। ल एकपटक यो प्रश्न ट्राई गर्नु त, यो प्रश्न ट्राई गर्नु त, सबै जनाले यो प्रश्न एकपटक ट्राई गर्नु। ल सबै जनाले ट्राई गर्नु एकपटक के हुन्छ होला यसको, के हुन्छ होला उत्तर ल भन्नुस् त। हेर्नुस् है ग्रिट भनेको के हो त, ग्रिट भनेको दाँत किट्ने गर्छौं नि हामीले हो। तितलाई के गरिन्छ ग्रिट गरिन्छ, तित भनेको दाँत किट्ने। भने फिस्ट भनेको के हुन्छ जसरी हामी हाम्रो मुख हुन्छ गर्छौं नि फिस्ट को के हुन्छ त क्लेन्च हुन जान्छ, जुन हामी यसरी गर्छौं नि मुट्ठी पार्छौं नि नजिकै ल्याउँछौं नि हो त हुन गयो। तितबाट गर्न सक्ने एक्सन ग्रिट भयो, फिस्टबाट गर्न सक्ने एक्सन के एक्सन तितको एक्सन ग्रिट हुन सक्छ, तितले चपाउन पनि सक्छ ग्रिट पनि गर्न सक्छ यसरी गर्न सक्छ। ह्यान्डको एक्सन भनेको के हो क्लेन्च गर्न सकिन्छ, यसरी मुट्ठी पार्न सकिन्छ हैन। यो चाहिँ के हो त भन्दाखेरि दुश्मनको लागि के हो त फलाम भने साथीको लागि के हो सलाम हो। यो राजेश दाइको क्वेशन हो है त गाइज। ल नेक्स्टमा हेरौँ, यहाँले नेक्स्ट क्वेशनमा जाउँ। हेर्नुस् त डाक्टर इज रिलेटेड टु पेशेन्ट एज लयर इज रिलेटेड टु भनिरहेछ, के हुन्छ ल भन्नुस् त। डाक्टर इज रिलेटेड टु पेशेन्ट, अब यहाँनेरि काम गर्ने मान्छे र उको माथि काम गर्छ, काम गर्ने मान्छे र उको माथि काम गर्छ यो कुरा दिइरहेछ। डाक्टरले पेशेन्ट माथि काम गर्छ, डाक्टरले पेशेन्टलाई ट्रिट गर्छ भने लयरले कसको केस लड्छ त भन्ने कुरा। ल सबैजनाले यसको भन्नुस् त के हुन्छ, सबैजनाले यसको उत्तर के हुन्छ ल भन्नुस्, सबैजनाले यसको उत्तर के हुन्छ ल भन्नुस् त। डाक्टर चाहिँ रिलेटेड टु पेशेन्ट छ, डाक्टर चाहिँ रिलेटेड टु के छ त डाक्टर इज रिलेटेड टु पेशेन्ट। लयर केसँग रिलेटेड छ त ल भन्नुस् त। डाक्टर चाहिँ यो छ भने यो चाहिँ यसको के हुन जान्छ क्लायन्ट हुन जान्छ। एक्युज भन्दा पनि क्लायन्ट हुन्छ के, सधैँ चाहिँ कसैले मारेकै हुनुपर्ने कुटपिटे हुनुपर्ने त्यस्तो होइन त, घरको झै झगडा पनि हुन्छ, यावत कुराहरू हुन्छ, जग्गाको मुद्दा मामिलाहरू हुन्छ हैन, हो यस्तो कुरा हुन जान्छ। डाक्टर पेशेन्ट हो भने लयरको क्लायन्ट हुन्छ। म्याजिस्ट्रेट भनेको चाहिँ त्यो डिस्ट्रिक्टको हेड जज जस्तोलाई म्याजिस्ट्रेट भनिन्छ। एक्युज भनेको चाहिँ दोषी, कुनै दोषी हुन जान्छ नि हैन। अहिले विभिन्न तपाईहरुले सुनिराख्नु भएको छ, दोषीहरुलाई चाहिँ के भन्छ त एक्युज भनेर भन्छ। अब हेर्नुस् यो चाहिँ के छ त स्वॉर्ड इज रिलेटेड टु स्लटर एज स्कैल्पल इज रिलेटेड टु भनिरहेछ। स्वॉर्ड भनेको तरवार, तरवारले के गर्छ काट्ने काम गर्छ। वस्तु अथवा अब्जेक्ट र त्यसको वर्क अथवा त्यसको फंक्शन यहाँले दिइरहेको छ। स्वॉर्डले स्लटर गर्छ, काटमार गर्ने काम गर्छ स्वॉर्डले। स्कैल्पल भनेको के हो त ल भन्नुस् त। स्कैल्पलको काम भनेको चाहिँ केमा आउँछ त भन्दाखेरि तपाईहरुको सर्जरीमा आउँछ, जुन डाक्टरहरूले यसरी चिर्नको लागि प्रयोग गर्छ नि हो त्यसमा प्रयोगमा आउँछ है, हो त्यसरी भन्न सकिन्छ। यो उत्तर ठीक भयो कि भएन एकपटक सबैजनाले हेर्नु, मैले लेखेको ठीक भयो कि भएन एकपटक तपाईहरु सबैजनाले हेर्नुस् त। ल सबैजनाले यसको भन्नुस् त। हो भेरी गुड, ल सबैजनाले मिलाउनु भयो। सर्जरी हुन जान्छ, इधरको काम जस्तो भयो क्या, यो इधरको काम जस्तो भयो। त्यसैगरी नेक्स्टमा जाउँ, हेर्नुस् त डान्सर इज रिलेटेड टु स्टेज एज मिनिस्टर इज रिलेटेड टु भनेको छ। अब यहाँनेरि नाच्ने, नाच्ने कोमा नाच्छ त नाच्ने केमा नाच्छ त नाच्ने स्टेजमा नाच्छ कि नाच्दैन, नाच्ने कहाँ नाच्छ नाच्ने मान्छे र उसको नाच्ने ठाउँलाई के भनिन्छ स्टेज भनिन्छ। अरे मिनिस्टर, मिनिस्टर नाच्ने ठाउँ ए सरी मिनिस्टरले काम गर्ने ठाउँ है त, मिनिस्टरको ठाउँ के स्थल क्या किल्ला, मिनिस्टरको किल्ला चाहिँ के हो त ल भनौँ त। डान्सरको स्टेज हुन्छ भने, डान्सरको के हुन्छ डान्सरको स्टेज हुन्छ भने मिनिस्टरको के हुन्छ होला ल भनौँ। एकदम सजिलो प्रश्न ल भनौँ त के हुन्छ यहाँनेरि। ल हेर्नुहोस् है त यसलाई चाहिँ के भनिन्छ हेर्नुहोस् है त। एउटा एसेम्ब्ली यो पनि ठिक जस्तो देखिन्छ, अर्को स्टेट यो पनि ठिक जस्तो देखिन्छ, अर्को पार्लियामेन्ट जस्तो देखिन्छ। अब यहाँनेरि एउटा के गर्नु पर्यो, डान्सरले आफ्नो कला कहाँ देखाउँछ स्टेजमा देखाउँछ, मिनिस्टरले आफ्नो कला कहाँ देखाउँछ यो पल्पिट भन्ने ठाउँमा चाहिँ के गर्छ त मिनिस्टरले आफ्नो कला देखाउँछ। ठिक छ, मिनिस्टरले आफ्नो कला कहाँनेरि देखाउँछ पल्पिट में देखाउँछ। अब तपाईहरुलाई पल्पिट भनेको के हो सर, यो कुराहरु थाहा नहुन सक्छ। पल्पिट भनेको भाषण गर्दाखेरि अग्लो ठाउँ हुन्छ नि, मेरा देशवासी जनताहरु भन्दै भाषण गर्छ नि नेताहरुले, हो त्यो यसरी अग्लो ठाउँ, अगाडि यसरी माइकहरु आइरहेको हुन्छ, रिपोर्टर्स क्लबमा पुरै माइकै माइक हुन्छ, यसो अग्लो ठाउँ हुन्छ, पुरै नेताले भाषण दिइरहेको हुन्छ नि, हो त्यसलाई पल्पिट भनेर भनिन्छ। यीहरु पनि मिल्न जान्छ तर डिफरेन्ट सिनेरियो मिल्छ। हेर्नुस् त एनालोजी को क्वेशनले कस्तो झुकाइदिन सक्छ। नेक्स्टमा जाऊ, सिरियस इज रिलेटेड टू स्टार। सिरियस भनेको एक प्रकारको के हो, तारा हो भने सिग्नस भनेको के हो ल भन्नुस् त, सिग्नस के हो एउटा ल भन्नुस्, सिग्नस भनेको के हो, सिग्नस भनेको अब हेर्नु सिरियस भनेको एउटा तारा हो भने सिग्नस भनेको एउटा कन्स्टिलेसन हो जुन हाम्रो उत्तरी ध्रुवतिर देखिन्छ। उत्तरी ध्रुवतिर देखिने एक प्रकारको हाम्रो जुन मिल्की वे ग्यालेक्सी छ नि, मिल्की वे ग्यालेक्सीको के हो एउटा तारापुञ्ज हो, कन्स्टिलेसन, सरी तारापुञ्ज भनेको त ग्यालेक्सी हो, कन्स्टिलेसन हुन जान्छ है त। यो सिग्नस भनेको चाहिँ एक प्रकारको के हो, कन्स्टिलेसन हो जुन उत्तरी ध्रुवमा देखिन्छ है त। नेक्स्ट क्वेशनमा जाऊ, यहाँ हेर्नुस् त, ऑस्ट्रिच इज रिलेटेड टु एन्टिलोप इन द सेम वे एज इग्रेट इज रिलेटेड टु भनिरहेको छ। ल भन्नुस् त यहाँनेरि ऑस्ट्रिच इज रिलेटेड टु के भनिरहेको छ, ऑस्ट्रिच इज रिलेटेड टु एन्टिलोप एज इन द सेम वे एज इग्रेट इज रिलेटेड टू भनिरहेको छ। अब हेर्नुहोस् यहाँनिर के छ, ऑस्ट्रिच र एन्टिलोप छ, इग्रेट छ। अब यसको एन्सर के हुन्छ ल भन्नुस् त, हेर्नुस् है त, यो ऑस्ट्रिच र एन्टिलोप, ऑस्ट्रिच भनेको चरा भयो, एन्टिलोप भनेको तपाईहरुको जराया जस्तो हुन्छ के, एन्टिलोप भनेको के हुन्छ, जराया जस्तो हुन्छ है, जराया जस्तो हुन्छ। अब ऑस्ट्रिच र एन्टिलोपमा के सम्बन्ध छ भने यिनीहरुले एकअर्कालाई सहयोग गर्छ के, आफ्नो खानाहरुमा बसोबासमा यिनीहरुले के गर्छ, सहयोग गर्छ। अब यो जुन यहाँनिर अब इग्रेट इज रिलेटेड टु भनिरहेको छ, अब इग्रेट भनेको के हो तपाईहरुले बुझ्नु पर्यो। इग्रेट भनेको एउटा प्रकारको चरा हो है, इग्रेट भनेको के हो, एक प्रकारको चरा हो। यो इग्रेट के गर्छ भन्दाखेरि जनावरको माथि बसेर तिनीहरुमा भएको किरा फटेङ्ग्राहरु खाने काम गर्छ। अब यसमा चाहिँ के हुन्छ, इग्रेट चाहिँ बफेलो, इग्रेट चाहिँ भैँसीमाथि बसेर त्यसमा भएको किरा फटेङ्ग्राहरू खाने र भैँसीहरूलाई जुन जुम्राहरू परेको हुन सक्छ, के थाहा जे पनि हुन सक्छ नि हैन, हो त्यस्तो किरा फटेङ्ग्राहरूबाट बचाउने चाहिँ के हुन जान्छ त, इग्रेट हुन जान्छ। नेक्स्टमा हेरौँ, टेपोम इज रिलेटेड टु टेनेसिस भने प्लाज्मोडियम इज रिलेटेड टु भनिरहेको छ। ल भन्नुस् त, टेपोम चाहिँ केसँग रिलेटेड छ, टेपोम चाहिँ टेनेसिससँग रिलेटेड छ, ठीक छ। टेपोम चाहिँ केसँग रिलेटेड छ, टेपोम चाहिँ केसँग रिलेटेड छ, टेनेसिससँग रिलेटेड छ, ठीक छ। अनि यहाँनिर के भनेको छ, प्लाज्मोडियम इज रिलेटेड टु भनिरहेको छ। ल भन्नु के हुन्छ, प्लाज्मोडियम इज रिलेटेड टु भनेर भनिरहेको छ, के हुन्छ होला। अब यहाँनिर तपाईहरुले बुझ्नु पर्यो टेनेसिस भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। टेनेसिस भनेको एक प्रकारको रोग हो है, टेनेसिस भनेको के हो त, एक प्रकारको के हो, रोग हो। अब यो कस्तो खालको रोग हो भन्ने कुरा म तपाईहरुलाई बुझाउँछु है त। टेनियासिस भनेको चाहिँ कस्तो प्रकारको रोग हो त भन्दाखेरि हेर्नुस् है त, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि टेपोमले, टेपोमको इन्फेक्सनको कारण, टेपोमको इन्फेक्सनको कारण एउटा रोग लाग्छ तपाईहरुलाई, टेनेसिस भन्ने है त। यो कसरी हुन्छ भने तपाईहरुले काँचो खानेकुराहरू खानुभयो, यदि मासु मांसहरू खानुहुन्छ भने अलिकति राम्ररी नपकाइकिन तपाईहरुले खानुभयो भने त्यो रोग लाग्न जान्छ है त, त्यो रोग लाग्न जान्छ। अब यहाँ पेटहरुको समस्या, एकदमै धेरै पेटको समस्या आउँछ। अब प्लाज्मोडियमले लाग्ने रोग कुन हो भन्नु पर्यो, प्लाज्मोडियमले लाग्ने रोग कुन हुन्छ ल भन्नुस् त यहाँबाट, प्लाज्मोडियमले लाग्ने रोग कुन हुन्छ ल भन्नुस् है त। यहाँनिर के लाग्न सक्छ भन्दा प्लाज्मोडियमले लाग्ने रोग भनेको मलेरिया, प्लाज्मोडियमले लाग्ने रोग भनेको मलेरिया लाग्न सक्छ है त। मलेरियल प्यारासाइटहरु हो यो, प्लाज्मोडियम भनेको मलेरियल प्यारासाइटहरु हो, मलेरिया लाग्न सक्छ। अब तपाईहरुले खोज्नु पर्यो कन्स्टिपेसन केले लाउँछ, डिप्टेरिया केले लाउँछ, डायरिया केले लाउँछ, यो रोगहरुको बारेमा पनि तपाईहरुलाई ज्ञान हुनुपर्छ। नेक्स्टमा जाऊ, ल हेर्नुस् है त, हङकङ इज रिलेटेड टु चाइना एज भ्याटिकन इज रिलेटेड टु भनिरहेको छ, हङकङ इज रिलेटेड टु चाइना एज भ्याटिकन इज रिलेटेड टु भनिरहेको छ। हेर्नुस् है त, एकदमै राम्रो प्रश्न छ। यहाँनिर के भइरहेको छ भने हङकङ के हो त, चाइनाको उपनिवेश देश हो भन्नाले चाइनाकै देश हो तर स्वतन्त्र हो कि, आफ्नै नियम छ, आफ्नै कानुन छ, आफ्नै संविधान छ, तर चाइनाले चाहिँ हो यसो गर भनौं भने उनीहरुले चाहिँ केही न केही कुराहरु मान्नु पर्ने हुन्छ। जस्तै हाम्रो सिक्किमहरुको कुराहरु भयो नि, हो त्यस्तै। अब भ्याटिकन भनेको कुन देशमा छ त भन्दाखेरि भ्याटिकन भनेको रोममा छ, रोम भनेको इटालीमा छ हैन। रोम भित्र भएको एउटा सानो मुलुकको भ्याटिकन सबै क्रिस्चियनहरुको सबैभन्दा महत्त्वपूर्ण थलो चाहिँ भ्याटिकन सिटी हो। यो क्याथोलिक क्रिस्चियनहरु जो हुनुहुन्छ उहाँहरुको सबैभन्दा महत्त्वपूर्ण थलो भनेको भ्याटिकन। भ्याटिकन कहाँ भित्र छ? रोम भित्र छ। यो रोम भित्र हुँदा हुँदै इटाली भित्र हुँदा हुँदै पनि एउटा स्वतन्त्र देश हुन जान्छ। रोमले नै पुरै भ्याटिकनलाई घेरेर राखेको छ है, यो कुरा पनि बुझ्नु होला। अर्को के छ? अर्थ इज रिलेटेड टु एक्सिस एज व्हील इज रिलेटेड टु भनिरहेको छ। ल भन त यहाँ के हुन्छ? अर्थ इज रिलेटेड टु एक्सिस भनेर भनिरहेको छ। सबैजनाले हेर्नुस् यहाँ अर्थ इज रिलेटेड टु एक्सिस भनेपछि व्हील इज रिलेटेड टु भनेर भनिरहेको छ। अब हेर्नुस्, यो पृथ्वी आफ्नो एक्सिसमा घुम्छ। यो पृथ्वी भयो भने यो एक्सिसमा यो के गरिरहेको हुन्छ? घुमिरहेको हुन्छ। आफ्नो अक्षमा ऊ घुमिरहेको हुन्छ, रोटेशन गरिरहेको हुन्छ। अब व्हील इज रिलेटेड टु, व्हील के को आधारमा घुम्छ त? व्हील के को आधारमा घुम्छ त? हबको आधारमा घुमिरहेको हुन्छ। यो हबको आधारमा बनाएर चाहिँ व्हील के गरिरहेको हुन्छ? यसरी रोटेट गरिरहेको हुन्छ। यसलाई आधार मानेर हाम्रो व्हील रोटेट गरिरहेको हुन्छ है त। यो कुरा पनि तपाईहरुले बुझ्नुभयो। नेक्स्ट क्वेशनमा जाऊ। चारकोल इज रिलेटेड टु वुड एज कोक इज रिलेटेड टु भनिरहेको छ। ल हेर्नुस् त, चारकोल इज रिलेटेड टु वुड एज कोक। कोक भनेको फेरि पिउने कोक सम्झिनु होला नि, पिउने कोक होइन, यो ध्वाँसेको कोक, ध्वाँसे कोक है। चारकोल इज रिलेटेड टु वुड एज कोक इज रिलेटेड टु भनिरहेको छ। ल हेर्नुस्, चारकोल अथवा कोइला, कोइला केबाट बन्छ? यहाँ बन्ने वस्तु र बनाउने वस्तु, यहाँ प्रोडक्ट र यहाँ सोर्स, यहाँ आउटपुट, यहाँ इनपुट, डिफ्रेन्ट वेमा हेर्न सकिन्छ क्या। दिमाग खराब हुन्छ कसरी हेर्ने, त्यही भएर क्लासेस जोइन गर्नुस्। चाँडोभन्दा चाँडो सबैजनाले आफ्नो क्लासेसहरू जोइन गरेर सिट सुरक्षित पार्नु होला। ल हेर्नुहोस् त यहाँ चारकोल इज रिलेटेड टु वुड एज कोक इज रिलेटेड टु भनिरहेको छ। ल के हुन्छ होला भन्नुहोस् त? चारकोल चाहिँ वुडसँग रिलेटेड छ है त। चारकोललाई बनाउने भनेको केले हो? वुडले हो। ल हेर्नुहोस् है त के हुन्छ? चारकोल इज रिलेटेड टु वुड एज, अब यहाँ के छ त? कोल चाहिँ यहाँ अथवा कोक जुन छ, कोक चाहिँ हाम्रो केसँग रिलेटेड छ भन्दा कोइला, कोइलाबाट चाहिँ के बन्छ त? कोक बन्न जान्छ। ठिक छ। चारकोल चाहिँ वुडबाट पाइन्छ भने कोकबाट चाहिँ कोल पाइन्छ अथवा कोलबाट कोइलै हो, कोइलाबाट कोक पाइन्छ भन्ने कुरा भयो। ठिक छ। अब नेक्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् है त, चारमिनार इज रिलेटेड टु इन्डिया एज स्पिङ्स इज रिलेटेड टु। चारमिनार भनेको एउटा ठाउँ, चारमिनार भनेको के हो? एउटा ठाउँ, एउटा स्थल हो। अब यो चारमिनार इज रिलेटेड टु इन्डिया, चारमिनार भनेको कहाँ छ? इन्डिया छ। प्लेस कन्ट्री, प्लेस इट्स फाउन्डिङ लोकेसन भने जस्तो भयो। चारमिनार इन्डियामा छ भने स्पिङ्स भन्ने छ, स्पिङ्स भनेको कहाँनेरि छ त? इजिप्टमा छ। स्पिङ्स भनेको सिंह जस्तो हुन्छ नि, सिंह बसेको तपाईँहरूले पिरामिड, इजिप्टहरुको पिरामिडमा तपाईँहरूले देख्नु भएको छ होला, हो त्यसलाई स्पिङ्स भनिन्छ। स्पिङ्स अफ गिजा, गिजा पिरामिडको अगाडि एउटा ठुलो सिंहको फोटो जस्तो छ मान्छेको अनुहार राखेको, हो त्यो चाहिँ के हो त? स्पिङ्स। अत्यन्तै ठुलो स्ट्रक्चर बनाइएको छ। स्पिङ्स चाहिँ कहाँनेरि छ त? इजिप्टमा छ। अब अर्को छ यहाँनेरि, जीसस इज रिलेटेड टु क्रिस्चियन्स एज जोरोएस्टर इज रिलेटेड टु भनेर भनिरहेको छ। ल भन्नुहोस् त, जोरोएस्टर भनेको चाहिँ के हुन्छ? ल भन्नुहोस् त, कुन हुन्छ त? ल भन्नुहोस्, जोरोएस्टर भनेको के हुन्छ? जोरोएस्टर भनेको भन्नुहोस् त, ल के हुन्छ होला? हेर्नुहोस् है त, जीसस भनेको क्रिस्चियनहरुको मेन, क्रिस्चियनहरुको मेन देवता अथवा मेन दूत भनेको को हो त? जीसस क्राइस्ट हो है त। अथवा क्रिस्चियन धर्मको, क्रिस्चियन धर्मलाई अगाडि बढाउने भनौँ अथवा जे भनौँ, जीससले क्रिस्चियन धर्म र क्रिस्चियनिटीलाई सुरु गर्नुभयो। अब जोरोएस्टरले के हो त? क्याथोलिक त होइन पक्कै पनि, ट्राइबल पनि पक्कै होइन, अब ज्युज पनि होइन, पारसी हो। पारसी भनेपछि यो इरानियन, इरानतिरको एउटा धर्म हो, अत्यन्त पुरानो धर्म हो है। यो जोरोएस्टर भन्ने व्यक्तिले चाहिँ निकाल्नु भएको हो। जोरोएस्ट्रियनिज्म भनेर भन्छौँ। इरानियन प्रोफेट, उहाँ चाहिँ के हो त? दूत, भगवानको दूत जोरोएस्टर। जसरी यहाँनिर जीसस चाहिँ भगवानको दूत हुनुहुन्छ, भगवानको छोरा हुनुहुन्छ, जोरोएस्टर भनेको के हुनुहुन्छ त? भगवानको दूत हुनुहुन्छ, उहाँहरूले निकाल्नु भएको। अब हेर्नुहोस् त, ल्यान्ड इज रिलेटेड टु के एज वाटर इज रिलेटेड टु भनेर भनिरहेको छ। ल भन्नुस् त यहाँले सुन्नु सुरुमा बुझ्नु पर्यो केप भनेको के हो भनेर बुझ्नु पर्यो है त। केप भनेको के हो भनेर तपाईहरुले बुझ्नु पर्यो। ल भन्नुस् त के हो केप भनेको? जियोग्राफी अन्तर्गत केप भनेको चाहिँ कस्तो हुन जान्छ त भन्दाखेरि जस्तै यहाँनेरि म देखाइदिन्छु है त। हेर्नुस् है त यो केप भनेको यो जमिन भयो एउटा, यो जमिन भयो हैन, यो जमिन भयो। अब यहाँनेरि पुरै पानी नै पानी छ के, यो जमिन भयो यहाँनेरि पुरै पानी नै पानी छ भने यो के हुन जान्छ? केप हुन जान्छ। अथवा एक तरिकाले बुझौं यो जमिन भयो भने यहाँनेरि पानी नै पानी छ भने यो भनेको के हुन जान्छ? केप हुन जान्छ। जस्तै कस्तो भन्दाखेरि अग्लो ठाउँ छ तल पानी छ के, अग्लो ठाउँ छ तल पानी छ, हो त्यस्तो चाहिँ के हुन जान्छ? केप हुन जान्छ। ठीक छ, त्यस्तो खालको अलिकति हाई पोइन्ट हुन जान्छ क्या, अलिकति अग्लो ठाउँ अलिकति चुच्चो ठाउँलाई केप भनिन्छ। अब तपाईहरुले बुझ्नु पर्यो यहाँनेर अरु सबै मिनिङ बुझ्नु पर्यो। हेर्नुस् त जियोलोजीको कति धेरै इम्पोर्टेन्स छ तपाईहरुले। स्ट्रेट, स्ट्रेट भनेको चाहिँ के हुन जान्छ भने जस्तै यहाँनेर दुईटा महादेश छ भनेर मानौ, यो दुईटा महादेश छ, यो दुईटा महादेशमा एउटा सानो खोल्सो जस्तो हुन्छ के, पानी नै हो, पानी नै हो, दुईटा महादेश बिचमा सानो हिँड्ने ठाउँ हुन्छ। जस्तै तपाईले स्ट्रेट अफ जिब्राल्टार भनेर छ, स्ट्रेट अफ जिब्राल्टार भनेर छ है, यो एउटा सानो ठाउँ जस्तो हुन्छ जहाँबाट पानी बगिरहेको हुन्छ, दुईटा महादेश बिचमा अत्यन्तै सानो ठाउँलाई स्ट्रेट अफ जिब्राल्टार। जस्तै स्पेन र मोरक्कोको बिचमा छ, यहाँ स्पेन भन्ने देश छ, यहाँ मोरक्को भन्ने देश छ, यो दुईटा देशको बिचमा एउटा जान्छ सानो नाका जस्तो छ, हो यसलाई स्ट्रेट भनेर भनिन्छ। अर्को के छ यहाँनेरि? लगुन भनेर छ। ल सबैजनाले यसो कमेन्टमा गर्नुस् त हाम्रो लगुन भनेको के हो भनेर सबैजनाले कमेन्ट गर्नुस् त। लगुन भनेको के हुन जान्छ भन्दाखेरि जस्तै जस्तै लगुन भनेको चाहिँ के हुन जान्छ भन्दाखेरि मानौ यहाँ एउटा ठूलो पोखरी छ, यहाँ एउटा सानो पोखरी छ, अब यो चाहिँ समुद्रसँग जोडिएको छ, यो समुद्रसँग जोडिएको छ, तर यो चाहिँ समुद्रसँग जोडिएको छैन के, हैन यो चाहिँ के छ त? समुद्रसँग जोडिएको छैन। यहाँनेरि किन जोडिएको छैन? यहाँनेरि केही अब जमिन छ भनेर मानौ न, यहाँनेरि जमिन छ, हो यसलाई चाहिँ के भनिन्छ? लगुन भनिन्छ। इधर जोडिनु पर्ने हो नि त, ठूलो छ र सानो छ, तर इधर जोडिँदैन किनभने इधर बीचमा केही जमिन छ, यस्तोलाई हामी के भन्छौँ? लगुन भनेर भन्छौँ है त। एकदम ध्यान दिएर सुन्नु। त्यसपछि अर्को के आउँछ? आइल्यान्ड भनेर आउँछ। आइल्यान्ड भनेको त सबैतिरबाट पानीले घेरेको हुन्छ। अब यसको सही उत्तर के हुन्छ होला भन्नुस् त? ल यसको सही उत्तर के हुन्छ होला? सबैजनाले भन्नुस् यसको सही उत्तर के हुन्छ होला? ल भन्नुस् है। यहाँनेरि के हुन जान्छ नि? यसको चाहिँ तपाईहरुको बे हुन जान्छ है त। मैले बे को बारेमा तपाईहरुलाई बुझाए, मैले सायद तपाईहरुलाई बे को बारेमा भनिनँ। बे भनेको बे अफ बंगाल भनेर सुन्नु भएको छ तपाईहरुले? बे अफ बंगाल भनेर सुन्नु भएको छ कि छैन? बे अफ बंगाल तपाईहरुले पक्कै पनि पढ्नु भयो होला। बे अफ बंगाल भनेर बे भनेको चाहिँ कस्तो हुन जान्छ त? बे भनेको चाहिँ कोस्टल एरिया जस्तो के, सबैतिरबाट केले घेरेको त? पानीले घेरेको एरिया जस्तो, हो यसको उत्तर चाहिँ के हुन जान्छ त? तपाईहरुको बे हुन जान्छ। ठीक छ, यहाँनेरि कस्तो हो? यो केप भनेको चाहिँ पानीमा प्रोजेक्ट गरिएको ल्यान्ड जस्तो हो। ठीक छ, र यहाँनेरि चाहिँ के हो त? वाटर चाहिँ ल्यान्डमा राखिएको जस्तो हो के, है त। हो यस्तो कुराहरु अब तपाईहरुले जियोग्राफी नै मजाले पढ्नु भएको छैन नि कसरी बुझ्नुहुन्छ? बुझ्नै सकिँदैन। ओके, ल अब यही हाम्रो सायद लास्ट क्वेशन थियो है, यही हाम्रो लास्ट क्वेशन थियो। तपाईहरु सबैजनाले गर्नुभयो, अत्यन्तै राम्ररी गर्नुभयो र एकदम राम्ररी बुझ्नुभयो भ जस्तो पनि लाग्छ। यो त हामीले केही पनि गरेको छैन, एउटा सानो पोर्सन छोको मात्रै छ। अब हामीले नेक्स्ट पोर्सन अथवा क्लासेसहरुमा यसको डिटेलली अध्ययन गर्नुपर्ने हुन्छ र यसलाई डिटेलली बुझ्नुपर्ने हुन्छ। अब तपाईहरु क्लासेसहरु जोइन गर्न चाहनुहुन्छ भने तपाईहरुले 9849595895 को नम्बरमा WhatsApp तथा Viberमा सम्पर्क गरेर क्लासेस जोइन गर्न सक्नुहुन्छ र आफ्नो क्याडेटको जुन 60 मार्क्सको आईक्यू छ, त्यति भारी आईक्यू छ, तपाईहरुले मज्जाले कटाउन सक्नुहुन्छ विदाउट अ डाउट। क्लास लिनुस्, जोइन गर्नुस्, सबै कुरा हामी तपाईहरुलाई बुझाउँछौं, सबै नोट्सहरु, सबै भिडियोजहरु, प्र्याक्टिस क्वेशनहरु, सबै कुराहरु प्रोवाइड गर्छौं। सबैजना क्लासमा जोइन गरेर हामीले एकदम बवाल तरिकाले पढ्नुपर्छ र हाम्रो जुन क्याडेटको सपना छ, क्याडेट अफिसरको सपना छ, त्यो हामी सबै मिलेर पूरा गर्नुपर्छ। नेक्स्ट भिडियोमा यस्तै महत्त्वपूर्ण टपिक लिएर हामी फेरि पनि उपस्थित हुने नै छौं। हस् त। नमस्ते।